हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। प्रेयवन्तपरवारिभिः पूर्णचन्द्रं श्रीमत्सुकार्य पदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं वरं शरणं प्रपद्ये। श्रीमत्सुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्ता ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सद्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्त मनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस् तं सर्वभूत हृदयं मुनिमानतोऽस्मि। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। श्रीमते रामानुजाय नमः। जय श्रीमन्नारायण। शुभ प्रभातम। परम वंदनीय समस्त आचार्य चरणहरू, अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान, समस्त महाभागवत वृन्दहरू, भक्तिमती आमाहरू एवं समस्त सज्जन वृन्दहरू, श्रीमद् भागवत महापुराणको स्वाध्यायका क्रममा हामी सप्तम स्कन्धको छठा अध्यायमा भक्त प्रहलादले दैत्य पुत्रहरूलाई उपदेश दिइबक्सिँदैछ। त्यही कुरा अनुवाद गरेर देवर्षि नारदजीले धर्मराज युधिष्ठिर महाराजलाई सुनाइबक्सिँदैछ। भने नारदजीले के अरे प्रहलादजीले
दिव्य तत्वत्रयको उपदेश, भागवत धर्मको उपदेश, सर्वशास्त्र सारार्थ ती दैत्यपुत्रहरूलाई बताउँदा हैन हजुर हामी सँगै एउटै गुरुका आश्रममा रहेका छौँ, उहाँकै निगरानीमा रहेका छौँ, हामी कहीँ बाहिर जान पाएका छैनौँ, आवासीय प्रक्रियाले यहाँ बसेका छौँ, अनि हजुरलाई यो ज्ञान कसरी आयो त? कति बेला कसले आएर हजुरलाई सुनायो त? किनभने गुरु अर्का गुरु पनि हामीले देखाएको छैनौँ, यिनै सन्डामर्क शुक्राचार्यका पुत्रहरूले हामीलाई पढाएका छन्, हामी सबै बसेका छौँ। यो ज्ञान हजुरबाट कसरी, हजुरलाई कसरी भयो भन्ने कुरामा यस्तो यस्तो प्रकारले भयो। देवर्षि नारदजीद्वारा मैले त्यो दिव्य ज्ञान प्राप्त गरेको हुँ। कति बेला त मेरी आमालाई जब उनीहरूले बन्दी बनाएर देवराज इन्द्रले लाँदै हुनुहुन्थ्यो, त्यति बेला बाटामा भेटिएका देवर्षि नारदजीले मेरी आमालाई देवराज इन्द्रको बन्धनदेखि मुक्त बनाएर आफ्नै आश्रममा राखी बक्सियो र मेरी आमालाई सुनाउनु भयो मामप्युद्देश्य निर्मलम, मलाई पनि उद्देश्य गरेर, सबभन्दा मलाई उद्देश्य गरेर सुनाएको हुनाले, आचार्यको अनुग्रह भएको हुनाले त्यो ज्ञान ममा रह्यो। स्त्रीत्वान मातुस्तिरोधते, मेरी आमा स्त्री भएको हुनाले त्यो अन्तर्ध्यान भयो भन्ने कुरा त्यो बताइबक्सिन्छ। बताइबक्छु क्या हो? आउँछ ऋषि कारुणिकस्तस्याः प्रादाद् उभयम् ईश्वरः धर्मस्य तत्त्वं ज्ञानं च मामप्युद्दिश्य निर्मलम्। परम दयालु ऋषि, करुणायुक्त ऋषि, करुणा भनेको परदुःख निराशिक ऋषित्वम, पर दुःख असहिष्णुत्व मात्र नभएर अरूको दुःखलाई दूर पनि गर्ने त्यस्ता ऋषिले तस्या मेरी आमालाई पनि त्यो धर्मको अत्यन्त मार्मिक तत्त्व, भगवानलाई प्राप्त गर्ने जो ज्ञान भनेको सम्बन्ध ज्ञान, त्यो मेरी माताजीलाई नि सुनाइबक्सियो। अनि मामपि उद्देश्य, मलाई पनि उद्देश्य गरेर अत्यन्त निर्मल ज्ञान। निर्मल ज्ञान भनेको के हो त? विष्णु पुराणमा बताइबक्सिन्छ पराशर महर्षिले, सन्दृश्यते येन तदस्त संज्ञायते येन तदस्त दोषम शुद्धम परम निर्मलम एक रूपम सन्दृश्यते वाप्यधिगम्यते वा तज ज्ञानम। त्यो निर्मल ज्ञान हो, शुद्ध ज्ञान हो, यसदेखि अतिरिक्त अज्ञान हो अरे। जुन जसरी भगवानलाई जान्न सकिन्छ, निर्दोष भगवान, संज्ञायते येन तदस्त दोषम, कस्ता भगवान? शुद्ध भइबक्सिन्छ, परम सर्वोत्कृष्ट भइबक्सिन्छ, निर्मल भइबक्सिन्छ, एक रूप भगवान भइबक्सिन्छ, अर्थात् निर्विकार जो भगवान भइबक्सिन्छ, त्यस्तो भगवत तत्त्व, सश्रीक भगवत तत्त्व जुन ज्ञानले जानिन्छ त्यो ज्ञान ज्ञान हो। अर्थात् भगवानका साथमा आत्माको सम्बन्ध ज्ञान नै उत्तम ज्ञान हो। त्यस्तो भगवत सम्बन्ध ज्ञान, भगवत प्राप्ति गर्ने भागवत धर्म मलाई र मेरी माताश्रीलाई पनि सुनाइबक्स्यो। अनि आमाले त यो यस्तो हजुरले चाहिँ गहिरो कुरा सुनाए जस्तो त मान्दैनौ राजमाताले। भन्दा तत्तु कालस्य दीर्घत्वात् स्थित्वान् मातुस्तिरोदधे ऋषिणानुगृहीतं मां नाधुनाप्यजहात् स्मृतिः। तत्तु त्यो त्यस्तो दिव्य ज्ञान जो छ, देवर्षि नारदजीले आश्रममा रहेकी मेरी पूज्य माताश्रीलाई सुनाउँदै आमाका गर्भस्थ गर्भमा भएको म भ्रूणलाई पनि त्यति बेला के ज्ञान हुन्छ? तर ऋषिको अनुग्रहले मलाई पनि माम अपि उद्देश्य, मलाई विशेष रूपले उद्देश्य गरेर त्यो दिव्य ज्ञान दिइबक्स्यो। तर तत्तु त्यो सुनाएको जो निर्मल ज्ञान धर्मको तत्त्व, त्यो दुवै कालस्य दीर्घत्वात् धेरै समय भएको हुनाले, त्यो ज्ञानको फेरि आवृत्ति नगरेको हुनाले, त्यो ज्ञानलाई पुनः स्मरण गराउने कोही ज्ञानी सन्त महाभागवतको अनुपस्थिति भएको हुनाले, अनि स्त्रीत्वात्
स्त्री भएको हुनाले, रुद्रघण्टी नभएको हुनाले सुन्नुभयो, बिर्सिदिनु भयो। स्त्रीत्वात् स्त्री भएको हुनाले मातुहु आमादेखि त्यो ज्ञान तिरोधथे धेरै धेरै बिस्तारियो, ओइलायो, बिर्सनु भयो माताश्रीले यसको अर्थ। तर ऋषिना अनुगृहीतम माम देवर्षि नारदजीले मुख्य लक्ष्य गराएर यो ज्ञान तिम्रो स्थिर होस् भनेर जो उहाँको अनुग्रह, उहाँको आशीर्वाद मिल्यो, त्यसले गर्दा माम अधुना अपि न अजहात, त्यो ज्ञानले मलाई अहिले पनि छोडेको छैन। अर्थात् त्यो ज्ञान मथिम ताजा छ। देवर्षि नारदजीले मेरी माताजीलाई ज्ञान दिइबक्स्यो र त्यति बेला त्यो धर्मको तत्त्व, दिव्य भागवत धर्म अनि भगवत सम्बन्ध ज्ञान, भगवत तत्त्वोपदेश रूपी जो ज्ञान हो, त्यो जुन सुनाइबक्स्यो देवर्षि नारदजीले, त्यो उहाँको अनुग्रहले गर्दा अधुनापि मलाई त्यसको स्मृति, त्यसको सम्झना न अजहात, हराएको छैन। त्यस हुनाले कस्तो त पढेको बिर्सनु हुँदैन। साधु स्यात् साधु युवाध्यायकः आशिष्टो दृढिष्टो बलिष्ठ। पढेको नबिर्सने स्मृति रहिराख्ने त्यो संसारको एउटा ठुलो सुख हो अरे। ब्रह्मानन्द वल्लीमा आउँछ, पढेको बिर्सियो भने के भनेको छ भने गुरुवाक्षेप त्रयी निन्दा सुहृदाम बध एव च ब्रह्महत्या समम प्रोक्तम अधीतस्य च नाशनम। गुरुलाई निन्दा गर्ने, गुरुको टीका टिप्पणी गर्ने, गुरुसँग तै तै र मै गर्ने, गुरुसँग उच्च स्वरले बोल्ने, गुरुवाक्षेप, गुरुलाई आक्षेप लगाउने, दोषारोपण गर्ने, त्रयी निन्दा, वेदको निन्दा गर्ने, सुहृदाम बध एव च, सुहृदहरूको वध र पढेको बिर्सनु, यिनलाई ब्रह्महत्या बराबर भनेको छ। त्यस हुनाले मलाई आचार्यका अनुग्रहले गर्भमा सुनेको ज्ञान पनि त्यो ज्ञान अहिलेसम्म ताजा छ। जन होसमा आएपछि त्यसलाई स्मरण गर्दै गए, आवृत्ति गर्दै गए। ओहो त्यस्तो ज्ञान, अरे त्यस्तो ज्ञान हो नि। हजुरहरूले पनि यदि मेरो वचनमा विश्वास गर्नुहुन्छ, श्रद्धा गर्नुहुन्छ भने मैले हजुरलाई आशीर्वाद दिन्छु, आचार्य अनुग्रह अनुसार त्यो ज्ञान हजुरहरूलाई पनि होस्, त्यो धर्मको तत्त्व, त्यो निर्मल ज्ञान हजुरहरूलाई पनि होस् भनी बक्सिन्छ। भवतामपि भूयान्मे यदि श्रद्धते वचः। 16वां श्लोक आई भनियो। अब 17वां श्लोक, सप्तम स्कन्धको 7औं अध्यायको, 6ठा अध्याय त सकिएको, 7औं अध्यायको 16वां श्लोक आई भनियो। अब 17वां श्लोक, भवतामपि भूयान्मे यदि श्रद्धते वचः वैशारदी धीः श्रद्धातः स्त्रीबालानां च मे यथा। हे दैत्य पुत्र हो, दैत्य कुमार हो, यदि मे वचः श्रद्धते चेत भवताम अपि भूयात्, भवतामपि तद उभयं भूयात्। वैशारदी धीः श्रद्धातः स्त्रीणां मे बालानां च यथा तथा भवतामपि भूयात्। हे प्रिय बंधु हो, हे सतीर्थ हो, हे मेरा मित्रजन हो, हे दैत्य कुमार हो,
यदि मे बच श्रद्धा दत्ते, यदि हजुरहरूले मैले भनेको कुरालाई विश्वास गरी बक्सिन्छ, श्रद्धा गरी बक्सिन्छ, आपतत्व बुद्धि गरी बक्सिन्छ, सत्य हो भनेर हृदयले स्वीकार गरी बक्सिन्छ भने यो मलाई मिलेको ज्ञान भवतामपि भूयात, हजुरलाई पनि त्यो ज्ञान होस्, यो मेरो शुभकामना छ। अर्थात् मेरा आचार्यका तर्फबाट हजुरहरूलाई यो आशीर्वाद छ। यो दिव्य सात्विक अहंकार हो। यो मेरो तर्फबाट हजुरलाई आचार्यको एउटा आशीर्वाद। किनभने श्रद्धा दत्ते चेत श्रद्धावान अनुसूयश्च, श्रद्धाले युक्त भएको र दोष ग्रहण नगर्ने भएका व्यक्तिलाई कल्याण गर्दछ। यदि हजुरमा श्रद्धा छ भने, मेरो वाणीमा हजुरलाई विश्वास छ भने, श्रद्धा छ भने मैले हजुरलाई त्यो आशीर्वाद मेरा आचार्यका तर्फबाट दिन्छु कि त्यो दिव्य ज्ञान, त्यो भगवत तत्व, त्यो निर्मल धर्म ज्ञान हजुरलाई पनि होस्। श्रद्धा बिना त्यो सम्भव हुँदैन। त्यसैले श्रद्धा होस्। यदि हजुरमा श्रद्धा छ भने त्यो ज्ञान हजुरलाई पनि होस्। वैशारदी धी, जो विशिष्ट विशारद भगवत ज्ञान, भगवत भक्ति लाई बताउने भएको भगवत विषय जो बुद्धि हो, त्यो बुद्धि श्रद्धाले युक्त भएका, दृढ विश्वास भएका व्यक्तिमा स्त्री बालानाम, स्त्रीहरूलाई बालकहरूलाई, जस्तै मेरी आमालाई स्त्रीलाई भयो अनि म बालकलाई भयो भने त्यस्ता हजुरहरू बालकहरूलाई पनि त्यो दिव्य ज्ञान हुन्छ श्रद्धा भयो भने। मेयथा, मैले गुरुका वचनमा श्रद्धा गरेर जसरी मलाई त्यो ज्ञान अहिले अद्यावधि स्थिर छ, ताजा छ, अविस्मृत छ हो, त्यो ज्ञान हजुरलाई पनि यदि हजुरहरूले श्रद्धा गरी बक्सिन्छ मेरो वाणीमा मैले बताएको आचार्यको दिव्य ज्ञान, यिनले भनेको कल्पना होइन, कपोल कल्पित होइन, सत्य हो, यो विश्वास गरी बक्सिन्छ भने हजुरहरूलाई पनि त्यो ज्ञान हुन्छ। जसरी म बालकलाई भयो, ज्ञान त मेरो आमालाई पनि भयो, तर आमा गृह कार्यमा व्यग्र भएको हुनाले अब अनेक प्रक्रिया भयो होला नि त, धेरै काम हुन्छ, धेरै प्रपञ्च हुन्छ, धेरै झन्झट हुन्छ, बालक लालन पालन इत्यादि गर्ने, त्यसले मेरी आमालाई त्यो ज्ञान हरायो। तर स्त्रीहरूलाई बालकहरूलाई पनि श्रद्धावान भएका व्यक्तिहरूलाई त्यो दिव्य ज्ञान हुन्छ, जसरी मलाई भयो। उदाहरण म छु। हे मित्र हो, म त्यो ज्ञान हजुरलाई सुनाउँदछु, ध्यान दिनु होला। अब आत्मा अनात्म विवेक गर्ने अनि यो शरीर, मनुष्य शरीर पाएको परिणाम, यसको फल के हो, त्यस विषयमा अनि आत्मा कस्तो छ भनेर 12वटा हेतुद्वारा आत्माको स्वरूप बताइबक्सिन्छ। जन्माद्यासणिमे भावः दृष्टा देहस्य नात्मनः फलानामिव वृक्षस्य कालेनेश्वर मूर्तिना। भगवानलाई प्राप्ति गर्नलाई भक्तियोग चाहिन्छ। त्यो भक्तियोग उपदेश गर्नभन्दा पहिले भक्तियोगको आश्रय, भक्तियोगको पूर्व योग्यता के चाहियो त? आत्मा अनात्माको विवेक हुन पर्यो, हैन? आत्मज्ञान हुन पर्यो, बल्ल भक्तियोग उपदेश गर्न योग्य हुन्छ। त्यसको लागि आत्माको विषयमा वर्णन गर्नको लागि भनिबक्सिन्छ। आत्मस्वरूप कस्तो छ? यही शरीर हो आत्मा कि यसदेखि विलक्षण छ भन्दा आत्मा शरीरदेखि विलक्षण छ, त्यही बताइबक्सिन्छ। त विलक्षण आत्मस्वरूपलाई बताउनको लागि जुन शरीरले आत्मालाई ढाकेको छ, जुन देहात्मा ब्रह्म अलमलेर हामीहरूले आत्मालाई चिन्न सकेका छैनौँ, त्यो प्रकृतिको स्वरूप शरीर देहको स्वरूप बताइबक्सिन्छ। कालेन ईश्वर मूर्तिना, ईश्वर मूर्तिना कालेन वृक्षस्यैव जन्माद्यः षडिमे भावः इमे षड्भावः
देहस्य न आत्मना। शरीर में भावा दृष्टा देहस्य न आत्मनः। हे दैत्य पुत्र हो, कालेन ईश्वर मूर्तिना, माने ईश्वर मूर्ति माने भगवत मूर्ति, भगवत अधीन भएको जो काल हो, त्यस्तो गुणलाई परिणाम गर्न समर्थ भएको जो त्यस्तो आकार भएको जो काल हो, त्यो काल भगवानको रूप हो। त्यस कालले निमित्त भएर वृक्षस्य इव, वृक्षको झैं, जस्तै एउटा वृक्ष जायते अस्ति विपरिणमते ह्रसति इत्यादि विकार हुन्छन् त्यो वृक्षमा, त्यस्तै चाहिँ वृक्षस्य इव, वृक्षको झैं यो शरीर पनि एउटा वृक्ष हो। जन्म आदि गरेका भावा छवटा विकारहरू, छवटा विकार के भए? जायते जन्मन्छ, अस्ति छ, वर्धते बढ्दैछ, विपरिणमते यसमा परिणाम आइराखेको छ, घट्ने बढ्ने, अपक्षीयते घट्दैछ, अनि अन्तिममा नश्यति छैन, छ जन्म भयो, जायते जन्मन्छ, अनि फलानु छ, अस्ति बुद्धि भयो, जायते अस्ति, अनि हेर्दा हेर्दै हो यति बढ्यो, यत्रो भयो, सानो थियो यत्रो अग्लो भयो, वर्धते, अनि विपरिणमते, त्यसमा विपरिणाम उल्टा परिणाम घट्ने र बढ्ने त्यस्तो हुन्छ। हुँदाहुँदै अपक्षीयते भनेको त्यो क्षीण हुन थाल्यो, त्यसपछि नश्यति। यी छवटा विकारहरू जायते अस्ति वर्धते विपरिणमते अपक्षीयते अनि नश्यति, छवटा जो शरीरमा विकार हुन्छन् यी शरीरका हुन्। म घटेँ, बढेँ, म जन्मेँ, म कहाँ जन्मेँ त? आत्मा त जन्मदैन। यो शरीरका षड्भाव विकार यी शरीरका हुन्, आत्माका होइनन्। आत्मा कस्तो छ त्यसो भने? अब त्यो आत्मालाई बताउनुभन्दा पहिले देहको धर्म बताउँदै अब आत्माको धर्म बताइएको छ। आत्मा नित्यो व्ययः शुद्ध एकः क्षेत्रज्ञ आश्रयः अविक्रियः स्वदृग हेतुर व्यापको असंगी अनावृत व्यापको संज्ञ अनावृतः। देहको धर्म बताएर देहको धर्मदेखि अलग छ आत्मस्वरूप बताइएको छ। त यो धर्म के हुन्छ? जायते अस्ति, यिनी शरीरका धर्म हुन्, आत्माको होइनन्। त्यस हुनाले आत्मा त्योदेखि विलक्षण छ, आत्मादेखि शरीर अलग हो भनेर बताउँदै अब आत्माको स्वरूप बताइएको छ। 12वटा आत्माको प्रकृतिदेखि विलक्षणता, शरीरदेखि विलक्षण बताइएको छ। आत्मा भनेको जीवात्मा, समष्टि जीवहरू। आत्माहरू कस्ता हुन् त? नित्य हो भनेको त्यो आदि र अन्त, जायते आदि भयो, नश्यति अन्त्य भयो। त्यो आदि र अन्त्यले रहित छ, नित्य छ, उत्पत्ति विनाशले रहित छ। अनि अव्ययः, आत्मा जस्तै शरीरमा अपक्षय देखियो, त्यो हुँदैन। आत्मा नित्य अव्ययः। अनि अविक्रियः, अन्य अरु जो जायते नश्यति अपक्षीयते, यी बाहेक जो विपरिणमते इत्यादि जो हुन्, अस्ति वर्धते विपरिणमते, यी छवटा विकार पनि आत्मामा छैन। तीनटा अरू विकार पनि छैनन्, अर्थात् अविक्रियः, विकारै हुँदैन आत्मामा, निर्विकार छ।
किन भन्दा शुद्ध प्राकृत आकारदेखि रहित भएको अकलुषित स्वरूप छ आत्मा, कहिल्यै कलुषित हुँदैन। कस्तो छ त आत्मा? एकः माने सबै आत्मा ज्ञानैका आकारले उस्तै छन्। प्रति शरीरमा आत्मा एउटा छ, प्रति शरीरमा भिन्न आत्मा एउटा छ। एकः भनेको यसको अर्थ यो होइन कि सबै आत्मा एउटै हो, सबै शरीरमा रहेका आत्मा एउटै हो, होइन। नित्यो नित्यानाम चेतनश्चेतनानाम यी वचनद्वारा अनन्त आत्माहरू छन्। प्रत्येक शरीरमा एउटा आत्मा छ। त्यो आत्मा कस्तो छ त? यी शरीरका लक्षणदेखि भिन्न छ, निर्विकार छ। सदैव आत्मा एक रूप हुन्छ। कस्तो छ त आत्मा? क्षेत्रज्ञ, शरीरलाई उसले जान्दछ। क्षेत्र भनेको शरीरलाई, ज्ञ भनेको जान्दछ। मेरो शरीर, मेरा हात घोडा भनेर समष्टि र व्यष्टि रूपले शरीरलाई जान्दछ। त्यस हुनाले आत्मा के छ त? ज्ञानको आश्रय छ। क्षेत्रज्ञ। त्यस हुनाले स्वदृक्, आफूलाई आफूले देख्दछ, प्रत्यक्ष हो। आफूलाई आफूले देख्दछ, आफ्नालाई प्रकाश मान्छ। त्यस हुनाले आत्मा ज्ञान स्वरूप छ। अनि आश्रय, शरीर इन्द्रिय आदिको आश्रय हो आत्मा, आधार हो आत्मा। अनि हेतु भनेको शरीर इन्द्रियहरूलाई चल्न, व्यापार गर्नको कारण हो। आत्मा नभए शरीर इन्द्रिय आदिमा कुनै व्यापार हुँदैन। त्यस हुनाले शरीर इन्द्रियहरूको व्यापारको कारण हो आत्मा। त्यस हुनाले हेतु छ। व्यापक, धर्मभूत ज्ञानले आत्मा शरीरमा व्यापक छ। आत्मा त छ न त, भने हृदय प्रदेशमा छ, हृदय आकाशमा आत्मा छ। हृदय आकाशमा रहेको आत्माले धर्मभूत ज्ञानद्वारा पादौ में वेदना, शिरसि में सुखम, मेरा गोडामा काँडा बिजेर दुख्या छ, शिरमा अब हिमगङ्गे तेल लगाइदिए, मालिस गरिदिए, मलाई शिरमा आनन्द भएको छ भनेर नखशिख का जो त्यहाँ भएको व्यवहार हो त्यसलाई जान्दछ। त्यस हुनाले व्यापक छ भनेको धर्मभूत ज्ञानद्वारा व्यापक छ। आत्मा विभूत छैन नि, किनभने यसो अणुरात्मा चेतसा वेदितव्य, अणु आत्मा हो। तर कसरी त? एक ठाउँमा बालेको बत्तीले प्रकाशद्वारा सबै उज्यालो बनाए झैँ एक ठाउँमा राखेको छ, दैलाको ढेलीमा राखेको छ, त्यो बत्तीले यता कोठाभरि उज्यालो गर्यो, बाहिर पनि उज्यालो गर्यो। कोठाभित्र राखिदियो, एक ठाउँमा राखेको छ, कोठामा पनि वरिपरि उज्यालो गर्दछ कोठामा। जस्तै त्यस्तै झैँ आत्मा पनि हृदय आकाशमा रहेको आत्मा धर्मभूत ज्ञानले शरीरलाई, अब जो शरीर कहीँ शरीरलाई जान्दैन नि, कति बेला जान्दैन त? जस्तै पक्षाघात भयो भने त्यहाँ जान्दैन। आत्माको धर्मभूत ज्ञान प्रकाश प्रवाहित हुने ठाउँलाई छेक्यो। कोठैमा पनि एउटा कुनै पर्दा लागेको छ भने अथवा केही कुनै ठुलो भकारी सकारी राखेको छ, यता बत्ती बाल्यो, भकारीदेखि परि देखिँदैन, उतातिर देखिँदैन। त्यस्तै चाहिँ कुनै व्यवधान भयो भने त्यसले कतिपय अङ्गलाई जान्दैन, पक्षाघात भएको अङ्गलाई चलाउन सक्दैन। त्यस हुनाले त आत्मा व्यापक छ। व्यापक असङ्गी, व्यापक छ भनेको धर्मभूत ज्ञानले व्यापक छ। आत्माको स्वभाव त अणु हो। असङ्गी, कसैको सङ्गले रहित
सङ्गले युक्त छैन, सबैको सङ्गले रहित छ, अरू जीवको सङ्गले रहित छ। अथवा अनावृतः, आफ्नो स्वरूपको तिर्दान हुँदैन। अनि के रे ढाकिन्छ त? आत्मा केहीले ढाकिँदैन, अनावृत छ, अनावरण छ, अनावृत छ, ढाकिएको छैन। त्यस हुनाले अनावृत आत्माको बडा गहिरो कुरा बताइबक्सेको छ। त्यस हुनाले आत्मा असङ्गी, आत्मा असङ्गी छ, सङ्गरहित छ। अनावृत आत्मा ढाकिँदैन। बद्ध अवस्थामा धर्मभूत ज्ञान नै ढाकिएको हुन्छ। बद्ध अवस्थामा कर्मले, हाम्रा कर्मले गर्दा धर्मभूत ज्ञान ढाकिएको हुन्छ। स्वरूपको तिर्दान हुँदैन, धर्मभूत ज्ञान ढाकिएको हुन्छ। त्यस हुनाले देह भने ढाकिन्छ। त्यस हुनाले यस्तो जो आत्मा हो, यिनी 12वटा हेतुद्वारा आत्मालाई जान्न पर्दछ। एतैर्द्वादश भेर विद्वान आत्मनो लक्षणैः परैः अहम ममेति असद्भावम् देहादौ मोहजम त्यजेत। ये यही बताइएका आत्मा के छ त? नित्य, अव्यय, शुद्ध, एक, क्षेत्रज्ञ, आश्रय, अभिक्रिय, स्वदृक, हेतु, व्यापक, असंगी, अनावृत, 12वटा लक्षण। ये द्वादश भी यही बताइएका यी 12वटा जो आत्माका लक्षणहरू छन्। कस्ता त? आत्मनः परै लक्षण सर्वश्रेष्ठ उत्तम 12वटा लक्षणहरूद्वारा विद्वान जान्ने व्यक्तिले के गर्नु त? यो शरीरभन्दा आत्मा अलग हो भनेर आत्मालाई जानेर देहादौ शरीर आदिमा भएको मोह जन्य अज्ञान हो। अहम ममेति असद्ग्राहम, म र मेरो भन्ने जो असत बुद्धिले ग्रहण गरेको जो भाव हो, मोहबाट उत्पन्न भएको जो भाव हो, म र मेरो भन्ने मोहले उत्पन्न भएको जो अज्ञान हो, यसलाई देहादौ शरीर इन्द्रिय आदिमा भएको जो आसक्तिलाई ज्ञानी व्यक्तिले त्यजेत, त्याग्नु। एतै द्वादश भी यी जो 12वटा परही अत्यन्त उत्तम भएका आत्मनो लक्षण ही आत्माका लक्षणहरूद्वारा विद्वान आत्मालाई जान्ने भएका व्यक्तिले, विद्वान भनेको आत्मा अनात्माको विवेक गर्ने व्यक्तिले अहम ममेति, अहंकार र ममकार, म र मेरो भन्ने शरीरलाई म, शरीर सम्बन्धीलाई मेरो, यो जो जन्म मरण परम्परामा हामीलाई धकेल्ने भएको जो मोह हो, अज्ञान हो, त्यो असद्भाव हो, त्यो अज्ञानलाई असद्भावलाई त्यजेत। देहादौ मोहजम असद्भावम, मोहले उत्पन्न भएको जो असद्भाव हो त्यसलाई त्यजेत, त्याग्नु। कसरी त? स्वर्णम यथा ग्रावसु हेमकारः क्षेत्रेषु योगैस्तदभिज्ञाप्नुयात् क्षेत्रेषु देहेषु तथात्मयोगै अध्यात्मविद ब्रह्मगतिम लभेत। जस्तरी माने हेमकार सुवर्णकारले क्षेत्रेषु भनेको जो चम्किराखेका सुनका कणहरूमा, ग्रावसु
पाषाणका खण्डहरूमा योगै भनेका त्यो सुनलाई अलग्याउने जो उपायहरू हुन्छन्। जस्तै नदीका किनारमा गएर त्यो साना साना बालुवा कणलाई एकथामा राख्छन्, पानीले गर्छन्, अनि पखालै फेरि पखाल्दै गर्दा ती साना साना स्वर्ण कणहरूलाई फेरि त्यो मोमले एकत्र गर्दछन्। अथवा ढुङ्गा आदिमा रहेका ती सुवर्ण कणहरूलाई जो त्यो आरनमा राखेर आगो बालेर अनि त्यो पाषाणलाई अलग्याएर सुवर्णलाई अलग्याउँदछन् विविध उपायद्वारा। कसले भन्दा हामीले जान्दैनौँ, त्यो सुनलाई सञ्चय गर्न, सुनलाई चिनेको व्यक्तिले, तदभिज्ञ त्यो कसरी त्यसलाई अलग्याएर प्राप्त गर्न सकिन्छ भनेर जानेको व्यक्तिले, को त त्यो हेमकारा स्वर्णकारले सुधारले यथा जसरी आफ्नो याद स्वर्णम आफ्नो याद त्यो पाषाण खण्डहरूबाट ती बालुवाबाट जसरी सुवर्णलाई प्राप्त गर्दछ त्यस्तै नै तथा त्यस्तै क्षेत्रेषु शरीरमा रहेको जो आत्मालाई पनि आत्मयोगै अध्यात्मविद ब्रह्मगतिम लभेत। आत्मयोगी भनेको आत्मालाई जान्ने उपायहरूद्वारा, शास्त्रका ज्ञानहरूद्वारा देहदेखि विलक्षण आत्मा छ भन्ने यो जान्ने उपायहरूद्वारा अध्यात्मविद आत्मवेत्ताले, आत्मतत्वको ज्ञान गर्ने व्यक्तिले त्यही उपायहरू गर्दै गएपछि ब्रह्मगतिम आत्मस्वरूपलाई, अर्थात् ब्रह्म भनेको जो परमात्मा भइबक्सिन्छ, यो अनात्म शरीरदेखि विलक्षण भएको आत्मालाई जान्दै गएपछि त्यो अध्यात्म ज्ञानलाई जान्ने भएको, आत्मस्वरूपलाई जान्ने भएको व्यक्तिले, आत्मदर्शी व्यक्तिले ब्रह्मगतिम माने जो स्वरूप र गुणद्वारा विभू भइबक्सिन्छ। त्यस्ता भगवानलाई जान्ने ज्ञानलाई, गति भनेको ज्ञानलाई, ये गत्यर्थ ते ज्ञानार्थ, त ब्रह्मगति भनेको भगवानलाई प्राप्त गर्ने ज्ञानलाई लभेत प्राप्त गर्दछ, अर्थात् भगवत तत्व ज्ञान प्राप्त गर्दछ। आत्मज्ञान भएपछि भगवत तत्व ज्ञानको पूर्व आधार आत्मज्ञान हो। भगवत भक्ति योगको आधार पनि आत्मज्ञान हो। आत्मज्ञानै छैन, आत्मा नित्य छ भन्ने ज्ञानै नै भएपछि भक्ति योगमा किन लाग्दछ र? यही शरीरको व्यापारमा आसक्त हुन्छ। शरीरदेखि विलक्षण यस्तो आत्मा छ भन्ने ज्ञान भएपछि अनि बल्ल भगवत भक्ति योगमा लाग्दछ। त्यो भगवत भक्ति योगद्वारा आत्मस्वरूप जानेको व्यक्तिले ब्रह्मगतिम भगवत तत्व ज्ञानलाई लभेत प्राप्त गर्दछ। अष्टौ प्रकृतयः प्रोक्तास्त्रय एव हि तद्गुणः विकारा षोडशाचार्यैः पुमान् एकः समन्वयात्। आचार्यहरूद्वारा यो जान्दछ व्यक्तिले, अनि आचार्यहरूले यो भनिबक्सेको छ भने आत्मा यस्तो छ, यिनी प्रकृति पदार्थ हुन्, जड हुन्, यीदेखि अलग आत्मा छ भनेर आचार्यहरूद्वारा, अर्थात् भगवान गीताचार्यहरू, आचार्य पद्मजादिभी, अरू जो आचार्यहरू भइबक्सिन्छ उहाँहरूले बताइबक्सेको छ। त त्यो यो शरीरदेखि विलक्षण भएको आत्मस्वरूपलाई कसरी राम्रोसँग जान्ने त? त्यो राम्रोसँग बताइबक्सिन्छ। हे दैत्यपुत्र हो, हे मित्रवर्ग हो, अष्टौ प्रकृतयः प्रोक्ता, 8 प्रकृतिहरू बताइएको छ। भूमिरापनो वायु खमनो बुद्धि एव च अहंकार इति यम्मे भिन्ना प्रकृतिष्ठता। त्यस्तै अनि त्रय एव हि तद्गुण, तद्गुण प्रकृतिका गुण फेरि 3टा नै छन्, सत्वरजतम
तद्गुणः प्रकृतिका गुणहरू त्रय एव तीनटा छन्। ती सत्वरजतम यी प्रकृतिका गुण हुन्, आत्माका गुण होइनन्। त्यस्तै विकारा 16वटा विकार छन्। 16 विकार भनेको पंचकर्मेन्द्रिय पंच ज्ञानेन्द्रिय 10, पंच प्राण 15, मनले 16, मन भनौँ बुद्धि भनौँ। त्यसो हुनाले यिनी छन् भनेर आचार्य ही प्रोक्ता आचार्यहरूले बताइबक्सेको छ। यिनी जड पदार्थ हुन्, अष्ट प्रकृति पनि जड भए, तिनका गुण सत्वरजतम पनि तिनी पनि प्रकृतिका गुण भए, ती पनि जड भए। त्यस्तै पंच ज्ञानेन्द्रिय पंच कर्मेन्द्रिय पनि तिनी पनि जड भए। त्यस्तै पंच प्राण पनि जड भए, मन पनि जड भयो। यी जड हुन्। यीदेखि विलक्षण भएको पुमान एकः समन्वयात्, ये प्रत्येक शरीरमा एकः पुमान एउटा आत्मा छ। कसरी भन्दा समन्वयात्, शास्त्रको वचनले यही नै समन्वय गरेको हुनाले। कसरी त प्रत्येक देहमा अलग अलग व्यक्तिले सुख दुःख अनुभव गर्ने हुनाले यदि एउटै आत्मा हुन्थ्यो प्रत्येक शरीरमा भने त्यो एउटा शरीरवालाले सुख पाउँदा अर्को शरीरवालाले त्यही सुख पाउँथ्यो। यो वल्लो शरीरवालाले दुःख पाउँदा उसले नै दुःख पाउँथ्यो। यदि एउटै आत्मा हुन्थ्यो भने त्यो एउटा आत्मा मुक्त भए सबै मुक्त हुन्थे। किनभने हामीले भन्छौँ सुख मुक्त वामदेव मुक्त, वेदले भन्छ सुखदेव मुक्त हुनुभयो, वामदेव मुक्त हुनुभयो। यदि एउटै आत्मा हुन्थ्यो भने अनि एउटा मुक्त हुँदा सबै मुक्त हुन्थे नि त। त्यस हुनाले यी सबै प्रत्येक शरीरमा एकः पुमान, अलग अलग एउटा एउटा आत्मा छ। कसरी समन्वयात् भने हेतुद्वारा लक्षणहरूद्वारा जानिएको हुनाले। त्यस हुनाले सबै शरीरमा एउटै आत्मा छ भन्ने यो व्यवस्था हुने भने यो सम्भव हुन सक्दैन। प्रत्येक शरीरमा भएको सुख दुःख भिन्न भिन्न अनुभव गरेका छौँ, त्यो मिल्दैन। एउटै आत्मा हुन्थ्यो भने त्यही आत्माले एउटा शरीरमा सुख अनुभव गर्ने, एउटा शरीरमा दुःख अनुभव गर्ने हुन्छ त? एकै समयमा, एउटै अवस्थामा, एउटै समयमा। त्यस हुनाले प्रति शरीरमा भिन्न भिन्न आत्मा छन्। वेदले नि भन्छ नित्यो नित्यानाम चेतनश्चेतनानाम एको बहुनाम, त अनन्त आत्माहरू छन्। परमात्मा एउटा भइबक्सिन्छ। गीतामा पनि नत्वेवाहम जातुनाशम नत्वम नेमे जनाधिपः नचैव न भविष्याम सर्वे वयमतः परम। यहाँ त्वम अहम इमे सर्वे वयम यी शब्दद्वारा सर्वज्ञ भगवानले आत्यन्तिक दुःख निवृत्तिको लागि अत्यन्त हित होस्, अत्यन्त हित उपदेश गर्न प्रवृत्त भएका, अज्ञानले आवृत भएका अर्जुनलाई अज्ञान मोह दूर गर्नलाई उपदेश गर्ने बेलामा यदि आत्मा एउटै हुन्थ्यो, सत्य आत्मा एउटै हो भने भगवानले तिमी म यिनी इत्यादि किन भनिबक्सिन्थ्यो, सर्वे वयम इत्यादि। त्यस हुनाले आत्मा अनन्त छन्। आत्मा आत्मामा भेद छ, आत्मा र परमात्मामा पनि भेद छ। परमात्मा एउटै भइबक्सिन्छ, आत्मा धेरै छन्, यो सिद्ध हुन्छ। यही शरीरमा फेरि आत्मालाई खोज्ने हो, यही मनुष्य शरीरमा। अत्रैव मृग्य पुरुषो नेति नेति अतत्यजन देहस्तु सर्वसंघात जगत्स्तस्थुरिति द्विधा अत्रैव मृग्य पुरुषो नेति नेति अतत्यजन। हेर बाबु, आत्मा कतिपय समूहको थुप्रो होइन, माने शब्दादि विषयको थुप्रो होइन, पृथ्वी आदि महाभूतको थुप्रो होइन,
शरीर भने यी सबै महाभूतको थुप्रो हो। देहस्तु देहता आत्मा विलक्षण छ। आत्मादेखि अलगै अर्कै स्वभाव भएको शरीर त सर्वसङ्घात सबै पञ्चमहाभूत, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्चतन मात्रा इत्यादिको समूह हो, थुप्रो हो। त्यो शरीर कस्तो छ त? जगत तस्तुर इति गच्छति इति जगत भनेको जङ्गम र तस्तु भनेको नगच्छति इति तस्तु, स्थिर भएको। माने स्थावर जङ्गम रूपले दुई विभागमा शरीर छन्। कोही हिँड्ने शरीर छन्, कोही नहिँड्ने शरीर छन्। त्यस्तो त्यो नाना शरीर धारण गरेका छ बिचरा आत्माले। स्थावर जङ्गम शरीर धारण गरेको आत्मालाई कहाँ खोज्ने त? यी अरू शरीरमा त्यो आत्मा खोज्न त्यो ज्ञान हुँदैन। अत्रैव यही मनुष्य शरीरमा नै, यही मनुष्य शरीरमा नै भने प्रत्येक शरीरमा आत्मालाई खोज्ने हो। ती उनी आत्मा अरूले खोजिदिएर भएन। उनलाई ज्ञानै छैन, त्यो विवेकै छैन। वृक्षलाई त्यहाँबाट म यो शरीर वृक्षदेखि म अलग हुँ भन्ने ज्ञान हुन्छ त? त्यसो हुनाले अत्रैव यही मनुष्य शरीरमा नै, यही शरीरमा नै पुरुषो मृग, प्रति शरीर भिन्न भएको त्यो आत्मा जो छ, प्रत्येक आत्मालाई मृग खोज्न पर्दछ। कसरी त? नेति नेति अतत्यजन। शरीरमा होइन, इन्द्रियमा होइन, बुद्धिमा होइन, यी कर्मेन्द्रियमा होइन, ज्ञानेन्द्रियमा होइन भनेर अतत् माने अब अनात्म वस्तुलाई त्यजन त्याग्दै त्याग्दै यो होइन। कसरी त? अतत् भनेको आत्मादेखि भिन्न अरू वस्तुलाई त्यजन, यो त आत्मा होइन भनेर। आत्मा व्यतिरिक्त जो वस्तु छ, पृथ्वीमा हो होइन, जलमा हो होइन, यी पञ्चमहाभूतमा होइन, पञ्चतन मात्रामा पनि म होइन, पञ्चकर्मेन्द्रियमा पनि होइन, म पञ्च ज्ञानेन्द्रिय होइन, मन होइन, म बुद्धि होइन, म अहङ्कार होइन, म के हो त? म यीदेखि अलग भएको म हो भनेर अतत वस्तुलाई परित्याग गर्दै यस प्रकारले अनि शरीरमा आत्मालाई खोज्नु र अहम ममेत्य सद्भावम देहादौ मोहजम त्यजेत अग्नि भनियो। शरीरमा म र मेरो भन्ने जो असद्भाव हो, मोहबाट उत्पन्न भएको यो असद्भावलाई त्याग्नु। यही शरीरमा पुरुषलाई अनि आत्मस्वरूपको ज्ञान गर्नु, देख्नु। कसरी त? अन्वय व्यतिरेकेण विवेकेनो शतात्मना सर्गस्थान समाम्ना यही विमृशद्भि असत्वरहि। नातिकन, नघबडाइकन, व्यग्र नभइकन, स्थिर भएर दृढ अध्यवसाय गरेर त्यस्ता व्यक्तिले यहाँ खोज्न पर्दछ आत्मालाई। अन्वय व्यतिरेकेण, अन्वय र व्यतिरेकद्वारा। अन्वय व्यतिरेक भनेको अर्थात जो चीज अन्वय भइराखेको छ। अन्वय व्यतिरेक त यद सत्य यद सत्वम अन्वय यद भाव व्यतिरेक, यो अन्वय व्यतिरेक हुन्छ। केवल अन्वय केवल व्यतिरेक अलग अलग हुन्छन् ती न्यायका प्रक्रियामा। अन्वय व्यतिरेकेण मैले अहम वेदमी, अहम द्वेष्मि, अहम जानामि हैन, अहम याचे, अहम इच्छामि इत्यादि जो बुद्धि द्वेष आदि छन् तिनीमा अहम अहम तो अन्वय भइराखेको छ। मैले जान्दछु, मैले त्योसँग द्वेष गर्दछु, यहाँ म जान्छु, म खान्छु, यहाँ म आइराखेको छ, म अन्वय भइराखेको छ। अनि त्यस्तै प्रकारले व्यतिरेकेण, व्यतिरेक भनेको मेरो शिरमा वेदना भएको छ, गोडामा मार्दैछन् आनन्द भएको छ, यसले माने
म जान्दछु भन्ने म आइराखेको छ। त्यहाँ भने मेरो शरीरमा, मेरो हातमा, मेरो गोडामा यस्तो यस्तो छ। यसले त्यो शरीर म होइन छु, हात म होइन छु, गोडा म होइन छु, टाउको म होइन छु, यी सबै मेरा भनेर जानियो। त्यस हुनाले व्यतिरेक, यी मदेखि अलग हुन्, तिनीदेखि म अलग हुँ, यो व्यतिरेकद्वारा। अन्य व्यतिरेकेण मैले जान्दछु, जान्ने आत्मा। त्यो जान्ने आत्मा अन्वय, जानामि, द्वेष्मि, गच्छामि, अहम गच्छामि, यहाँ अहम आइराख्यो, अहमको अन्वय भइराख्यो, अहमको आवृत्ति भइराख्यो होइन। त्यो अहम भन्ने जो वस्तु रहेछ, यो यी अरू अरू क्रियापदहरू अलग अलग भयो, अहम उही रह्यो, यो अन्वय भयो, अन्वय रहिराख्यो। त्यहाँ फेरि मम अब आउँछ, फेरि अहम अहिले आयो। अब मम, मेरो, शिरसी मे वेदना, पादौ में सुखम, मेरो शिरमा वेदना भएको छ, अथवा पादौ में वेदना, शिरसी में सुखम, जे भने पनि मेरो शरीरमा, मेरो हातमा, मेरो गोडामा, यहाँ व्यतिरेकद्वारा यी सबै अलग पो हैछन् त। मेरो भन्ने अर्कै रहेछ, माने जो अहम छ त्यसले मेरो मेरो भन्दैछ, माने यो म होइन छ। यस्तो प्रकारले यो अन्वय व्यतिरेकद्वारा विवेकेन उषतात्मना, अर्थात निर्मल बुद्धिद्वारा, निर्मल विवेकद्वारा, जुन आत्मना म र मेरो भनेर, म भन्नेवाला आत्मा जो छ, मेरो भन्नेवाला आत्मा जो छ, त्यसको विवेक गरेर यी पदार्थ म र मेरो भनेर प्रतीति हुने भएको आत्माद्वारा, बुद्धिद्वारा, अनि सर्गस्थान समाम्नाय, सृष्टि पालन संहार, यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्ति अभिसंविशन्ति तद विजिज्ञासुष तद ब्रह्मेति इत्यादि जो हुन् उपायहरूद्वारा, आम्नाय भनेको उपायहरूद्वारा सृष्टि पालन संहार, सृष्टि गर्नेवाला भगवान भई बक्सिन्छ। जस्तै कि सृष्टि हुन्छ, सृष्टि गरेका पदार्थलाई जसले पालन गरी बक्सिन्छ, अनि प्रलय कालमा जसले संहार गरी बक्सिन्छ, ती अनन्त जीव मध्ये मुमुक्षुहरूलाई जसले मोक्ष प्रदान गरी बक्सिन्छ भन्ने यिनी जो आम्नाय भनेको उपाय हुन्, यिनीहरूद्वारा विमृशद्भि, आत्मा परमात्मालाई खोज्दै, अर्थात् शरीरदेखि विलक्षण भएको आत्मालाई खोज्दै खोज्दै, चिन्तन गर्दै गर्दै, अत्रैव पुरुषो मृग्यः, अत्रैव यहाँ नै असत्वले भनेको स्थिर चित्त भएका व्यक्तिहरूले यही शरीरमा आत्मालाई खोज्नु। अत्रैव मृग्य पुरुष, यही शरीरमा आत्मालाई खोज्नु। त्यो आत्मालाई कसरी चिन्ने त? आत्मा के हो त? जाग्रतलाई अनुभव गर्ने आत्मा अलग हो, सुसुप्तिको आत्मा अलग हो, अनि स्वप्नको आत्मा अलग हो कि जाग्रत स्वप्न सुसुप्ति नै आत्मा हो कि, अर्थात् जाग्रत स्वप्न सुसुप्तिलाई जान्ने यीदेखि अलग भएको आत्मा हो कि भन्दा, बुद्धेर जागरणम स्वप्न सुसुप्ति इति वृत्तयः, जाग्रत स्वप्न सुसुप्ति यो बुद्धिका वृत्ति हुन्, आत्मा होइन त्यो। ती जाग्रत स्वप्न सुसुप्तिलाई येन जुन आत्माले जानिन्छ त्यो आत्मा जो छ यिनीदेखि अलग हो, विलक्षण हो, यी माने जाग्रत स्वप्न सुसुप्तिको ज्ञाता हो। त्यो आत्मालाई जान्न पर्दछ। अरू पनि छन् आत्मालाई जान्ने उपाय, तिनीद्वारा आत्मालाई शरीरदेखि विलक्षण जान्नु भनेको अभिप्राय।
बुद्धे है, ये बुद्धि का वृत्ति उनके उन जागरण स्वप्न सुषुप्ति इति वृत्तय जो इन्हीं व्यापार छन्। जागरण जागरण भनेको जाग्ने व्यापार, त्यस्तै स्वप्न व्यापार सुषुप्ति व्यापार यिनी के हुन् भन्दा बुद्धि वृत्तय बुद्धि का व्यापारहरू हुन्। यी तीनटा व्यापार जाग्रत स्वप्न सुषुप्ति बुद्धि का व्यापार हुन्। ताहा भनेको जाग्रत स्वप्न सुषुप्ति यिनी व्यापारहरूलाई यिनी वृत्तिहरूलाई यनैव जसले जान्दछ भनेको जुन आत्माले जान्दछ, यनैव अनुभूयते जसले यनैव अनुभूयन्ते जसले अनुभव गरिन्छन्, जाग्रत स्वप्न सुषुप्ति जसले अनुभव गरिन्छन् सह त्यो आत्मा जो छ। पर भनेको शरीर इन्द्रिय आदिदेखि विलक्षण भएको यो आत्मा, अध्यक्ष भनेको आत्माको के अरे शरीरको द्रष्टा हो, शरीरको धारक हो, त्यो नै पुरुषः परः, यो शरीर आदिदेखि विलक्षण आत्मा हो, प्रत्येक आत्मा हो। अब त्यहाँ जागरण भनेको के हो? जागृत स्वप्न सुषुप्ति तीनटा जो बुद्धि का व्यापारहरू छन्, अवस्था विशेष छन्। जागरण भनेको बाह्य इन्द्रिय व्यापारले युक्त भएको बुद्धिको वृत्ति, बाह्य इन्द्रिय व्यापारमा लागेकी बुद्धिको वृत्ति जो हो त्यसलाई जागृत भनिन्छ, जागरण भनिन्छ। स्वप्न भनेको बाह्य जो इन्द्रियको व्यापार हो त्यसले रहित भएको, बाह्येन्द्रिय व्यापारले रहित भएकी जो बुद्धि को व्यापार हो त्यसलाई स्वप्न भनिन्छ। बाह्य इन्द्रिय व्यापारले रहित छन् तर भित्र उनी त्यसमा संलग्न छन्, त्यो बुद्धिको व्यापारलाई भनिन्छ स्वप्न। सुषुप्ति भनेको बुद्धिको व्यापारको समाप्ति, बुद्धिको जो व्यापार हो त्यसको बुद्धिको व्यापार छैन र पनि त्यो बुद्धि त्यसमा सम्बद्ध छन्, यसलाई सुषुप्ति भनिन्छ। यी तीनटा जो बुद्धि का व्यापार विशेष हुन् तिनलाई जसले जान्दछ, ता भनेको यी बुद्धि का व्यापार त्रयहरूलाई यनैव जो आत्माले जान्दछ। त्यस हुनाले यी बुद्धि का जो व्यापार हुन् यी इनको आश्रय रूपले इनलाई जान्ने ज्ञान को आश्रय भएर जो जानिन्छ, अहम वेद्मि सुखमहम स्वापसम न किंचित वेदिसम भनेर सुषुप्तिको आनन्द जसले जान्दछ हैन, जाग्रतको सुख दुःखलाई जसले अनुभव गर्दछ, स्वप्नको क्षणिक सुख दुःखलाई जसले अनुभव गर्दछ, त्यो आत्मा जो हो यिनी शरीर इन्द्रिय मन प्राण बुद्धिदेखि अलग हो। यी शरीर इन्द्रिय आदिको त्यो आश्रय हो, धारक हो, अध्यक्ष हो। त्यो आत्मालाई यही शरीरमा खोज्न पर्दछ। अत्रैव मृग्यः पुरुषः नेति नेति अतत्यजन्। एभिस्त्रिवर्णैः पर्यस्तैर्बुद्धिभेदैः क्रियोद्भवैः स्वरूपम् आत्मनो बुद्ध्यद्गन्धैर्वायुम् इवाशयात् मिवान्वयात्। एभिः त्रिवर्णैः पर्यस्तैः त्रिवर्णैः क्रियोद्भवैः बुद्धिभेदैः आत्मनो स्वरूपम् बुद्ध्येत् गंधैर्वायुम गंधैः वायुम इव अन्वयात्। हे दैत्यपुत्र हो, एभिस्त्रिवर्णैः पर्यस्तैः त्रिवर्णैः भनेको जो अनित्य भएका त्रिगुणात्मक, पर्यस्तै भनेको सीमित भएका अनित्य भएका,
अस्तावनी भएका, जो अनित्य छन्। त्रिवर्ण ही भनेको तीन वर्ण भएका, रातो सेतो कालो अथवा त्रिगुणात्मक भएका, त्रिवर्ण त्रिगुणात्मक भएका क्रियोद्भवै पाप पुण्य जो कर्म हो त्यही निमित्त भएका। क्रियोद्भव भनेको पाप पुण्य कर्म निमित्त भएर हुने भएका, जो एभिर बुद्धि भेदै, यी बुद्धि का भेद वृत्ति विशेष के हो त जागृत स्वप्न सुषुप्ति आदि द्वारा जो जानिने भएको, जागृत स्वप्न सुषुप्तिलाई जान्ने भएको, जागृत स्वप्न सुषुप्ति द्वारा उपलक्षित हुने भएको, जो आत्मन आत्मा को, प्रत्येक आत्मा को स्वरूपलाई ज्ञानी व्यक्तिले बुद्धियत जान्नु। कसरी त गन्धैर वायुम इवान्वयात्, जस्तै गन्धै पुष्पहरूमा भएको सुगन्धी द्वारा, पुष्पहरूमा भएको सुगन्धीलाई हावाले नै उडाएर लिएर आएको छ। एउटा टाढा फूल फुल्या छ, हामी यता छौँ, त्यो फूलको सुगन्ध आयो, हो कस्तो मङमङ वासना आयो अहिले त भनेको अर्थ के सम्झिन्छ त? त्यो पुष्पको गन्धद्वारा वायु हावा यता आउँदैछ, हावा यतातिर बग्दैछ भनेर, यद्यपि वायु देखिँदैन, नदेखिए पनि त्यो पुष्पको गन्ध ल्याएर, जसरी वायुलाई हामीले वायु प्रवाहित भयो भनेर जान्दछौँ, वायुलाई जानिन्छ, त्यस्तै अन्वयात भनेको जाग्रतमा त्यहीँ रहेका हुनाले, सुषुप्तिमा पनि रहेको हुनाले, स्वप्नमा पनि रहेको हुनाले, अन्वयात भनेको जाग्रत स्वप्न सुषुप्तिमा आत्माको अनुवृत्ति हुनाले, आत्मा त्यहाँ गएका हुनाले त्यो जाग्रतको साक्षी, सुषुप्तिको साक्षी, स्वप्नको साक्षी आत्मा यो शरीरदेखि अलग हो। जसरी वायु अलग छ, जसरी वायु गन्धदेखि अलग छ, वायुले गन्ध लिएर आयो, त गन्ध आएपछि वायुले गन्ध ल्यायो भनिन्छ। वायु अलग हो, गन्ध अलग हो, वायु अलग हो, गन्ध अलग हो। जस्तै त्यस्तै चाहिँ यो जुन बुद्धिका तीनटा व्यापारहरूलाई, जाग्रत स्वप्न सुषुप्तिलाई जसले जान्दछ, त्यो जाग्रत स्वप्न सुषुप्तिमा जो अनुवृत्ति हुन्छ हो, त्यो आत्मा जो छ यी शरीर आदिदेखि विलक्षण हो। त्यसलाई यही शरीरमा मृग्य अत्रैव मृग्य पुरुष नेति नेति अतत्यजन, त्यसलाई जान्न पर्दछ। आत्मालाई जानेको अर्थ के हो त? आत्मालाई जानेपछि यो आत्माको पनि धारक पोषक भोग्य भइबक्सिएका जो भगवान भइबक्सिन्छ, उहाँलाई जान्न पर्छ। त्यस कारणले भगवानलाई जान्नको लागि आत्मज्ञान अपरिहार्य हो। अनि यो संसार कसरी हुन्छ त? यस्तो दुःखदायी संसारमा शरीरमा किन बाँधियो भन्दा, यही जो पाप पुण्य कर्म छ त्यसले संसारमा बाँधिएको छ। त्यो पाप पुण्य कर्म कसरी हुन्छ त? यही शरीरद्वारा हुन्छ। एतद्वारो हि संसारो गुणकर्म निबन्धन अज्ञान मूलो पार्थोपि पुंसः स्वप्न इवेश्यते। अज्ञान मूलः अपार्थ अपि, अज्ञान मूलः गुणकर्म निबंधन अपार्थ अपि पुंसः एतद्वारा संसारः। संसारः स्वप्न इव एतद्वारा संसारः स्वप्न इव अपार्थोपि इष्यते। हे दैत्यपुत्र, गुणकर्म निबंधन सत्वादि सत्वरजतम आदि, जो सत्वरजतम इन्हीं तीन गुण कर्म गुणहरूको परिणाम अनुरूप जो पाप पुण्य कर्म को परिपाक का अधीन में भएको
यी त्रिगुणमय त्रिगुणको त्रिगुणले हुने भएको जो कर्म छ त्यो कर्मको परिपाक भएपछि हुने भएको जो शरीर सम्बन्ध हो त्यो कस्तो हो त अज्ञान मूल अज्ञान नै सम्बन्ध भएर अज्ञानले आफूलाई बन्धन हुने खालको कर्म गरेर त्यसैद्वारा पुंस संसार जीवात्मालाई संसारमा आउनुपर्छ अर्थात् देह सम्बन्ध अनि देह सम्बन्ध अनुसारको संसारमा त्यसलाई आउनुपर्छ। त्यस हुनाले एतद्वारा यही बुद्धि सम्बन्ध गुणकर्म अनुरूपको कर्म निबन्धन गुणकर्म अनुरूपको जो संस्कार बुद्धि छ बुद्धि अनुसारको त्यस्तो कर्म गरेर त्यही कर्म अनुसारको यो संसार यसलाई जीवात्मालाई मिलेको छ। यस्तो जो संसार हो स्वप्नैव अपार्थ यो शरीर सम्बन्ध यो संसारमा शरीर प्राप्त गरेको यही नै मेरो ठुलो पुरुषार्थ हो भन्ने होइन। यो शरीरले परम पुरुषार्थ प्राप्त गर्ने हो। यो शरीर कस्तो हो त स्वप्नैव स्वप्नको सुख जस्तै क्षणिक हुन्छ। अपार्थ भनेको त्यो नित्य हुँदैन त्यो पुरुषार्थ पनि होइन। त्यस हुनाले स्वप्न भनेको स्वप्न जस्तै अनित्य हुन्छ। अनित्य भएको हुनाले स्वप्न जस्तै यो शरीर जो छ अपार्थ भनेको पुरुषार्थ होइन। यो शरीर ठुलो पुरुषार्थ होइन। त्यस हुनाले यो शरीरद्वारा पुरुषार्थ सिद्ध गर्न पर्दछ। तर त्यस्तो लाग्दछ कि स्वप्न इव अपार्थ इष्यते यो अज्ञान मूलक जो शरीर मिलेको छ त्यो शरीर मिलेको हुनाले यो शरीरलाई नै मान्छेले पुरुषार्थ सम्झन्छ। स्वप्न इव स्वप्न जस्तै अपार्थोपि पुरुषार्थ नभएर पनि यो शरीर इष्यते व्यक्तिले यसलाई म यस्तो गजबको शरीर प्राप्त गरेँ भनेर त्यसलाई अनुभव गरेर यसैमा आसक्त भएर बस्दछ। अर्थात् अब स्वभावतः के भन्न चाहिबक्स्यो भने यद्यपि स्वभावतः सबै आत्मा नित्य हुन् अविनाशी हुन् शुद्ध हुन्। जो यहाँ 12वटा लक्षण आत्मा नित्य व्यय शुद्ध असंगी अनावृता आश्रय इत्यादि बताइयो। यस्तो रूप भएको यो आत्मा छ र पनि अनादिकालका यो धारावाहिक चलिरहेको जो अनादि कालको पुण्य पाप रूपी कर्मद्वारा सत्वादि प्रकृतिका गुणले गुणमा मुछिएर यी जीवात्माहरू आफ्ना तिनी कर्मका परिपाकका वशमा भएर सत्वादि जो प्रकृतिका गुण छन् तिनले युक्त भएर तिनी कर्मका त्यो कर्म परिपक्व भएपछि त्यो गुणको परिणाम स्वरूप त्यो अनुसारको शरीर मिल्दछ। अनि आफूलाई र आफ्नालाई चिन्दैन अज्ञान हुन्छ। शरीर प्राप्त गर्यो अनि आफ्नो कर्म अनुसार शरीर प्राप्त गरेछ। कर्म अनुसार शरीर दिनुभएका भगवानलाई यो शरीरमा रहेको शरीरदेखि विलक्षण आफूलाई चिन्दैन अज्ञान हुन्छ। अनि आत्मस्वरूप ज्ञान नभएपछि गुण कर्म अनुसार भगवानले सृष्टि गरी बक्सेको उच्च नीच शरीरको सम्बन्ध हुन्छ। शरीर सम्बन्ध भएपछि शरीर सम्बन्धी रूप जो संसार मिल्दछ। अनि शरीर सम्बन्ध भएपछि देहात्माभिमान हुन्छ। अनि त्यो देहात्माभिमानले म यो कर्म गर्छु मैले आफूलाई सुखका यी सामग्री सञ्चय गर्छु भनेर बस विषय प्रवण भएर विषय शब्दादि विषयलाई सञ्चय गर्दछ। अनि फेरि त्यस्तै प्रकारका जस्तो कर्म गरेछ त्यो अनुसार शरीर प्राप्त भइराख्दछ। अनि पुनरपि जननम पुनरपि मरणम
यो कर्मको उपाधि नसकिदासम्म जन्म मरण परम्परामा आइराख्दछ। त्यसो हुनाले एतद्वारा है संसार, यही गुणकर्म निबन्धन भएको संसार हो। त्यसो हुनाले ती कर्मका पाप पुण्य कर्मका बन्धनदेखि मुक्त हुनको लागि आत्मज्ञान भएर भगवत प्रपत्ति हुन पर्दछ। त्यही कुरा बताउनको लागि अगाडि भनी बक्सिन्छ। तस्मात् भवद्भिः कर्तव्यम कर्मणाम त्रिगुणात्मनाम बीज निर्हरणम योग प्रवाह प्रवाहो परमो धियः। त्यो जसले बार बार जन्मन र मर्न पर्दछ त्यो कर्म त्यो त्यस्तो बुद्धि अनुसारको कर्म कसरी भुटिने त? बिउ भुटियो भने उम्रदैन, बिउ भुट्ने उपाय कसरी गर्ने त्यो गर्न पर्दछ भनी बक्सिन्छ। तस्मात् हेर, आत्मालाई देह सम्बन्ध भएको हुनाले देहात्म भ्रम हुन्छ। देहात्म भ्रमद्वारा भएको अज्ञानमूलक कर्म हुन्छ, त्योद्वारा संसार हुन्छ। त्यस हुनाले त्यो अज्ञानद्वारा हुने भएको कर्ममूलक संसार नजन्मनको लागि के गर्ने त? तस्मात् यस्तो संसार अज्ञानमूलक भएको हुनाले, अज्ञानमूलक जो गुण कर्मको अनुसार गुण कर्मको अधीनमा संसार हुने हुनाले, तस्मात् त्यो हुनाले त्रिगुणात्मनाम सत्वादि जो गुणत्रय परिणाम निमित्त भएर हुने भएको जो कर्मणाम पाप पुण्य रूपी कर्महरूको जो बीज निर्हरणम फेरि पाप पुण्य रूपी कर्मबाट केही अंकुरित नहुनको लागि, अर्थात् पाप पुण्य कर्म बीज भुटिनको लागि, बीज निर्हरणम देहात्म भ्रम हुने जो त्यसको कारण हो त्यो समाप्ति हुनको लागि, त्यो देहात्म भ्रम हुने भएको मूल अज्ञान भुटिनको लागि, नाश हुनको लागि। माने भुटिएपछि त उम्रदैन। त्यसको लागि हजुरले के गर्नुपर्छ? तस्मात् भवद्भिः कर्तव्य। त्यो बीज निर्हरण हुने काम माने संसार बिउ भुटिने काम हजुरहरूले भवद्भिः कर्तव्यम हजुरहरूले गर्न पर्दछ। त्यो के हो त? प्रवाह परमो धियः। धियः जो बुद्धिको निरन्तर जो प्रवाह हो, त्यो प्रवाहको उपरमा त्यो बुद्धिको प्रवाहलाई रोक्न पर्यो। शब्दादि विषयक जो बुद्धि हो, शब्दादि विषयलाई यो मेरो आनन्द दिने वस्तु भनेर जुन निश्चय छ बुद्धिमा, त्यो त्यो भावलाई उपरमा यो शब्दादि हे विषयहरू मलाई दुःख दिने वाला हुन् भन्ने यो ज्ञान हुन पर्यो। त्यही नै वास्तवमा धियः प्रवाह उपरमा। बुद्धिको जो अनादि प्रवाह छ, शब्दादि विषयमा जो अनुवृत्ति छ, आसक्ति छ, झुकाव छ, त्यसलाई उपरमा स्टप, त्यसलाई माने विश्रान्ति दिन पर्यो। भनेको बीज निर्हरण, बीज भुटिन पर्यो। त्यसको लागि के हुनु पर्यो त? त्यसमा जो यो सुख हो भन्ने अध्यवसाय छ नि, यो नितान्त दुःख रूप हो भन्ने भाव हुन पर्यो। त्यस हुनाले त्यसरी त्यो बीज भुट्ने कसरी त ल भनी बक्सोस् न भन्दा धेरै उपाय बताएका छन्। ती सबै उपायमा भगवानमा भक्ति सर्वोत्तम। तत्रोपाय सहस्राणाम अयम भगवतोदितः। भगवानले बताइ बक्सेको उपाय सर्वोत्तम उपाय। यदि स्वरे भगवती या यथा यैरञ्जसा रतिः। तत्र यो संसारको बिउ भुटिनी, तत्र भनेको बिउलाई निर्हरण भनेको भुट्ने, नउम्रने गरी बिउ भुट्ने उपायमा, अर्थात् संसार बीज भुट्ने भुट्न भनेर बताएका धेरै उपायहरू, हजारौं उपायहरूमा तत्र बीजलाई भुट्ने विषयमा उपाय सहस्राणाम, हजारौं उपायहरू शास्त्रमा बताएका छ। ती मध्ये कुन उपाय हो त? जो
भगवता उदित, भगवान श्रीमन नारायणले नै बताई बक्सेको उपाय के हो त यही जुन उपाय द्वारा भगवती अंजसारथी भगवान श्रीमन नारायणमा सजिलै कुनै फलको आशा नगरिकन भगवानलाई नै फल मानेर जो प्रेम हुन्छ, भक्ति हुन्छ, प्रीति हुन्छ, त्यो प्रीति यथा जसरी हुन्छ त्यही नै यद ईश्वरे, जो भगवान ईश्वरमा जो सजिलै साक्षात भगवान नै फल मानेर, फल उपाय सर्वस्व भगवान मानेर जो रति भनेको प्रीति यथा जसरी हुन्छ हो, त्यही नै हजारौं उपायमा सर्वोत्तम उपाय यो हो। कसले बताएको छ त? भगवान भगवतोदित, ती हजारौं उपाय मध्ये भगवानले बताई बक्सेको जो उपाय हो, भक्त्या माम अभिजानाति यावान यश्चामि तत्त्वतः भनेर बताएको छ। त्यस्तै माम च यो व्यभिचारेण भक्ति योगेन सेवते सगुणान समतित्यैतान ब्रह्म भूयाय कल्पते। जसले मलाई, माम च मलाई जसले, यह जुन व्यक्तिले अव्यभिचारेण अनन्य भक्ति द्वारा, अव्यभिचरित भक्ति योग द्वारा सेवते सेवा गर्छ भने त्यो व्यक्तिले त्रिगुणलाई पार गरेर ब्रह्म भूयाय आत्मस्वरूप ज्ञान गर्नको लागि कल्पते समर्थ हुन्छ। आत्मा यस्तो नित्य आत्मा छ भन्ने त्यो आत्मालाई अनुष्ठान पर्यन्त जान्नको लागि समर्थ हुन्छ। ती उपायमा सर्वोत्तम उपाय के हो त? त्यो उपाय बताइ बक्सिन्छ। गुरु शुश्रूषया भक्त्या सर्वलब्धार्पणेन च संगेन साधु भक्तानां ईश्वराराधनेन च। कति राम्रोसँग बताइ बक्सिन्छ। ती हजारौं उपाय मध्ये सर्वश्रेष्ठ उपाय के हो त? यही रंजसारथी भगवती ईश्वरे, जसले भगवान ईश्वरमा सजिलै प्रीति हुन्छ, त्यो प्रीति हुने उपाय के छ त भन्दा गुरु शुश्रूषया, आचार्यको सेवा गरेर, गुरुको सेवा गरेर। कसरी सेवा गर्ने? भक्त्या प्रेमपूर्वक गुरुको सेवा गरेर, अनि सर्वलब्धार्पणेन छ, आफूले प्राप्त गरेको पदार्थ भोगुरो इयम भिक्षा मया लब्धा भनेर सबै आचार्यलाई भने आचार्याय प्रियम धनम आहृत्य भने अनुसार प्यारो वस्तु आचार्यलाई अर्पण गरेर सर्वलब्धार्पणेन च। प्राप्त पदार्थहरू आचार्य हजुरलाई, हजुरको सेवामा टकार्ने सबैले नुन आचार्यले प्रसन्न भई बक्सिन्छ। जन आचार्यले आशीर्वाद दिई बक्सिन्छ। यो भन्ने हो हामीले गर्न त गर्दैनौँ, तर गर्न पर्ने हो। हे आचार्य, यो हजुरको अनुग्रहले प्राप्त गरेको हजुरको यो वस्तु हो भनेर आचार्यलाई अर्पण गर्नु। आचार्यले आफूलाई चाहिएको वस्तु स्वीकार गरी बक्सिन्छ, अरू शेष बनाएर ल तिमीले उपयोग गर भनी बक्सिन्छ। त्यस प्रकारले नगरे पनि, सर्वस्व दिए पनि, उपमन्युको चरित्र हामीले हेर्दैनौँ, सबै उहाँले लिए पनि त्यो अर्पण गरेर अनि के गरे त? संगेन साधु भक्तानां, सबै गुरुलाई अर्पण गरेर अनि साधु भक्तानां संगेन, जो साधु भक्त छन्, साधु भक्त त कोही हुन्छन्, भक्तको भेष गरेका छन्, काम क्रोध लोभ मोह मद मात्सर्य त्यही उकुस मुकुस भएर बसेका छन्, अति साधु भएनन्। साधु भक्तानां भनेको काम क्रोध लोभ मद मात्सर्य आदि अशुभ गुणले रहित भएर भगवानमा एकाग्र चित्तले, भगवानलाई कुनै फलान्तरको आशा नगरिकन भगवत प्राप्तिको उपाय भगवानलाई नै मानेका, अर्थात भगवत भक्तिले युक्त भएका, साधुको लक्षणले युक्त भएका, तितिक्षवः कारुणिकाः सुहृदः सर्वदेहिनां अजात शत्रवः शान्ता साधवः साधुभूषणा। यस्ता साधु जनहरूको, वैष्णव जनहरूको संगेन, संगत गर्नाले भनेको कसरी संग गर्दा? सेवा गर्दै गरे संग हुन्छ। संगेन अर्थात सेवाको लक्षणले। कसरी? महत सेवाम द्वारमाहुर विमुक्ते
तमोद्वारम योषिताम संगी सङ्गम भनेको हुनाले मोक्षको द्वार के हो त महाभागवतहरूको सेवा, नरकको द्वार के हो विषय लम्पटहरूको सेवा, स्त्रीको सङ्ग भनिबक्सेन। योषिताम संगी सङ्गम, विषय लम्पट स्त्री लम्पट व्यक्तिको सङ्गत गर्नाले नरक गइन्छ, स्त्रीको सङ्गतले पनि बक्सेन। त्यसो हुनाले त अनि ईश्वर आराधना छ, भगवानको आराधनाले भनेको अर्चावतार भगवानको, अर्चावतारमा मूर्धन्य भइबक्सेका श्री शालग्राम भगवानको आराधना छ, सेवा गरेर भगवानलाई सबै अर्पण गरेर भगवत समर्पित पदार्थ भागवतहरूमा विनियोग गरेर अनि के गर्ने त, यसो गरेपछि त्यो तत्त्वलाई जान्न सकिन्छ। सबभन्दा आत्मतत्त्व जान्नेको सबभन्दा उत्तम उपाय अरे। कसरी त फेरि अगाडि बता, श्रद्धया तत्कथायां च कीर्तनैर गुणकर्मणां तत्पादां बुरुह ध्यानात् तल्लिङ्गे क्षारणादि। अनि भगवानको सेवा गर्दै ईश्वर आराधना छ, ईश्वर आराधना गरेर ईश्वरको आराधना गरेर अर्चावतार भगवानको समाराधना गरेर अनि श्रद्धया तत्कथायां च भगवानका पावन चरित्रमा श्रद्धा गर्नाले सुन्न पाए हुन्थ्यो भन्ने भावनाले बारम्बार सुने पनि हरिकथा सुन्दा अघाउन्न जो भनेको त्यस्तो माने सुन्ने आसक्ति जगाएर सुनेर श्रवणको आसक्तिले के हुन्छ त, पानेन ते देव कथा सुधाया। हे प्रभु, हजुरको कथामृतको पान गर्नाले भगवान कथा पान गर्नाले अनि कीर्तनैर गुणकर्मणा त्यसले र तत्कथायां च श्रद्धा, भगवान कथामा श्रद्धा गर्नाले कीर्तनै गुणकर्मणा भगवानको नाम कीर्तन गर्नाले भगवानको गुण कीर्तन गर्नाले, किनभने कलौ केशव कीर्तनात् इत्यादि भागवतको 12 स्कन्धमा बताएको छ। कृते यद ध्यायतो विष्णुं त्रेतायां यजतो मखैः द्वापरे परिचर्यायां कलौ तद्धरि कीर्तनात् कलौ केशव कीर्तनात् भनेको हुनाले त यी सबै अरू साधनभन्दा कलियुगमा भगवानको नाम संकीर्तन गर्नाले भनेको आचार्यले उपदेश गरेको द्वय मन्त्रको अनुसन्धान कीर्तन भनेको। यहाँ बुझ्दैनन् मान्छेले, त्यो आचार्यले दिन पर्यो नि त भगवान नाम, आफै चोरी गर्न भयो त, त्यो भगवानको नाम आचार्यले दिन पर्यो। पस्क्या छ के पकाएको छ भित्र, सासूले पकाउनु भएको छ, बुहारीले आफै पस्केर खाने, सासूले दिने, आफैले पकाएछ भने आफैले नखाने, सबैलाई बाँडेर खाने। त्यस हुनाले कीर्तनै दिएर आचार्यले अब यो मन्त्र जप भनेर त्यो कीर्तन गर्नाले त गुणकर्मणाम कीर्तनात् भगवानको गुणको भगवानको नामको कीर्तन गर्नाले कलौ संकीर्त केशवम यज्ञै संकीर्तन प्राय यजन्ति सुमेधस। नवयोगेश्वरले भनिबक्सिन्छ कलियुगमा झन् यस्तो छ, कलिम सभा जयन्ती आर्या गुणज्ञा सारभागिन भनेअनुसार त्यो कलियुगमा फेरि यत्र संकीर्तन प्राय यजन्ति सुमेधस, सुमेधस भनेको सुष्ठु मेधाइति सुमेधस, द्वय मन्त्रमा बुद्धि भएका भनिबक्सिन्छ आचार्यहरूले। द्वय मन्त्रमा बुद्धि भएका महात्माहरूले जहाँ संकीर्तन प्राय द्वय मन्त्र अनुसन्धान सन्तत स्फुरिता धर्म भने अनुसार त्यस्तो भगवानको श्रीनाम कीर्तन गर्नाले अनि तत्पादाम भूर्व ध्यानात् भगवानको श्रीचरणको चिन्तन गर्नाले, भगवानको श्रीचरणको चिन्तनको यत्रो महत्व छ। ध्यानको पहिलो सोपान नै सञ्चिन्तयेद भगवतः चरणारविन्दम वज्राङ्कुशध्वज सरोरुहलाञ्छनाढ्यम् उत्तुङ्ग रक्तविलसन्नख चक्रवाल ज्योत्स्ना विराहत महद हृदयान्धकारम्। यहाँ एकछिन लाइभ हुन्छ प्रवचन। सञ्चिन्तयेद भगवतः चरणारविन्दम हुन्छ, म एकछिनपछि आउँछु। भगवानको चरणकमलको निरन्तर चिन्तन गर्नु। सञ्चिन्तयेद भगवतः चरणारविन्दम भने अनुसार
अथवा अझै पनि कतिजना अद्याप्यत्पाद नखावसृष्टम जगद विरिञ्चो परिहृतारणाम्ब तेषां पुनात्यन्न तमो मुकुन्दात् को नाम लोके भगवत पदार्थ। भगवत पदार्थ जस्तो पुरुषार्थ के छ र? अथापि यत्पाद नखावसृष्टम, ओहो यत्पाद नखावसृष्टम, जुन भगवान को चरण कमल प्रक्षालन गरेर जुन भगवान को वाम पदांगुष्ठ नख विनिश्रिता जो सरित भई बक्सिन्छ। भगवान श्रीमन नारायण को वामन अवतार भगवान को वाम पाउ को जो बुढी उम्ठो को नखाग्र भागबाट प्रक्षालन गरेर निक्लेकी जो गंगा हुन्, त्यसले जगत विरिञ्चो पहिरतारणाम्ब, ब्रह्माजीले जो पाउ प्रक्षालन गरी बक्सियो त्यो जल जो छ, भगवानको चरण प्रक्षालन गरेको जल जो छ, जगत पुनाति अद्यापि अहिले पनि जगत पुनाति, जुन भगवानको श्री चरण प्रक्षालित दिव्य गंगाले जगत पुनाति सारा संसारलाई पवित्र गरी बक्सिन्छ। भने त्यस्तो मुकुन्दात अन्यतम भगवत पदार्थ नामक को लोके, त्यस्तो मुकुन्द भगवानलाई छोडेर वास्तवमा पुरुषार्थ के छ र? भगवान नै वास्तवमा परम पुरुषार्थ भई बक्सिन्छ भने अनुसार त्यस्ता भगवानको श्री नाम कीर्तन गर्नाले, त्यस्ता भगवानको श्री चरणको चिन्तन गर्नाले, जसलाई स्वयं रुक्मिणी आमाले पनि यस्याङ्घ्रि पंकज रजस्नपनम महान्तो वाञ्छन्त्युमापतिरिवात्मतमोपहत्यै यर्ह्यं भुजाक्ष न लभेय भवत् प्रसादम जह्याम असून व्रत कृशान शतजन्मभिस्यात्। रुक्मिणी आमाले भनी बक्सिन्छ यस्याङ्घ्रि पंकज रजः, जुन भगवानको चरण कमल अंग्री पंकज को रज जो छ भनेको पाउ प्रक्षालित जल, त्यसमा स्नपनम स्नान गर्न भनेको गंगाजी को अर्थात हजुरको श्री चरण को तीर्थद्वारा अभिषेकित भएर पवित्र हुनलाई उमापति इव भोले बाबा शंकरले चाहिँ यच्छौच निश्रित सरित पर्वरोधकेन तीर्थेन मूर्धनदि कृतेन शिव शिवभूत भने अनुसार भगवान शंकरले जस्तै त्यो भगवानको श्रीपाद तीर्थलाई शिरमा राखेर आफू पवित्र हुन चाहिँ बक्स्यो, त्यो प्राप्त नि गरी बक्स्यो। जस्तै त्यस्तै चाहिँ जुन भगवानको दिव्य श्री चरणको तीर्थलाई भगवान शंकरले चाहिँ अरूहरूले पनि बान्छन् ती चाहन्छन्, त्यस्ता हजुरका चरण कमल यति प्रिय छन् कि चरण कमलको जललाई पनि त्यति चाहन्छन् भने हजुरको चरण कमल कति माने प्राप्तव्य होला, कति हुरुक्क हुने पदार्थ हो। त्यस हुनाले त्यस्तो हे अम्बुजाक्ष, हे नारायण, यर्ह्यम्बुजाक्ष न लभे भगवत प्रसादम, हे कमलनयन, हे नारायण, हे श्री कृष्ण, हजुरको कृपा दासीले प्राप्त गरिन, अर्थात हजुरले आएर दासीलाई स्वीकार गरी बक्सेन भने यी दुष्ट मलमूत्रका पात्र भएका शिशुपाल आदिहरूलाई मैले स्वीकार गर्दिन। के गर्थ्यौ त भन्दा यर्ह्याम्बुजाक्ष नलभे भगवत प्रसादम, हे कमलनयन, हजुरको कृपा पाइन भने जह्याम असुन, प्राण मैले त्याग्छु। अरे राम राम, त्यस्तो आत्महत्या गर्ने मतलब आत्महत्या होइन, व्रत कृशान शत जन्म भी, 100 जन्म मैले तपस्या गरेर अत्यन्त भोकै रहेर कठोर तपस्या गरेर प्राण त्याग्ने छु। 100 जन्म बिताउन परे पनि बितोस् मेरो यो आत्माको स्वामी हजुर नै भई बक्सिन्छ भनेर लक्ष्मी आमाजीले, रुक्मिणी आमाजीले भने जस्तै त्यही अनुसार प्रभु हजुरको श्री चरण कमलको ध्यान गरेर, माने भगवानको चरण कमलको ध्यान गरेर, तत्पादाम्बुरुहत ध्यानात्, अनि तल्लिङ्गे क्षारणादि भगवानका श्री विग्रहहरूको दर्शन गरेर, त्यहाँ अर्चना आदि गरेर, अर्चा विग्रह भगवानको दर्शन गर्ने, अर्चना गर्ने इत्यादि गरेर पनि के भगवानको दर्शन गरेर हुन्छ? भगवानको दर्शन नगर्ने आँखा त बर्हाई ते नयने नरायणम, ती आँखा कमल
के अरे मयूरका पाख जस्ता हुन् जसले लिङ्गानी विष्णु ननिरीक्षतो ये, जुन आँखाले भगवानको अर्चा विग्रहको दर्शन गर्दैनन् तिनी आँखा मयूरका पाख जस्ता हुन् भनेको हुनाले यस्ता भगवानको दर्शन आदिद्वारा धन्य भएर, भगवानको दर्शन भनेको के हो त? भगवानको दर्शन भनेको भगवानको कृपा भाजन बन्ने, भगवानले स्मरण गर्न योग्य बन्ने, आफूले त्यस्ता भगवानलाई दर्शन गर्न चाहने। वाल्मीकि रामायणमा अरण्यकाण्डमा हो कि अयोध्याकाण्डमा हो? अयोध्याकाण्डमा हो। यं च यस्तु रामं न पश्येत्तु यञ्च रामो न पश्यति निन्दितः सभवे लोके स्वात्माप्येनं विगर्हते। यस्तु रामं न पश्येत्तु, जसले भगवान राम को दर्शन गर्दैन, दर्शन गर्न चाहदैन, अनि यञ्च रामो न पश्यति, जसलाई भगवानले कृपा दृष्टि गरी बक्सिन्न, जायमानम हि पुरुषम यम पश्येत मधुसूदन, त्यो बल्ल सात्विक सतुविज्ञ, त्यो सात्विक हुन्छ। भगवानको कृपा माने निरन्तर कृपा पात्र बनेको व्यक्ति बल्ल सात्विक बन्छ। अनि त्यसले मोक्षको खोजी गर्दछ भने चाहिँ तल्लिङ्गे क्षारणादिवी, भगवानको दिव्य दर्शन गर्दै। त भगवानको दर्शन गर्न मन्दिरमा गएपछि के हुन्छ? हामीले भगवानको दर्शन गर्छौं, गौण हुन्छ। भगवानले हामीलाई हेर्दै बक्सिन्छ, यो मुख्य हुन्छ। भगवानले हामीलाई हेर्दैछ के हुन्छ भन्दा भगवानले कृपा दृष्टि गर्दै बक्स्यो भने चक्षुषा तब सौम्येन पुतास्मि रघुनन्दन, भगवानको कृपा दृष्टिले हामी निष्पाप हुन्छौं र अनि भगवानलाई प्राप्त गर्न सकिन्छ। त्यस्तो त्यसनाले त्यस्ता भगवानको दर्शन गरेर सजिलै त्यो आत्मतत्व साक्षात्कार हुन्छ इत्यभिप्राय। त्यसनाले कसरी के गर्ने त? त्यस्ता भगवानलाई हरि सर्वेषु कहाँ कहाँ गएर हेर्ने त? सबैमा भगवत बुद्धि गर्नु। हरि सर्वेषु भूतेषु भगवान आस्त ईश्वरः इति भूतानि मनसा कामैस्तै साधु मानयेत। सर्वेषु भूतेषु भगवान हरि आस्ते, सबै प्राणी मात्रमा भगवान नारायण विराजमान भई बक्सिन्छ, सबैका अन्तर्यामी भएर। इति यो कुरालाई मनसा मनैदेखि साधु मानयेत, अत्यन्त आदर गर्नु। अनि इति यो कुरा मनसा मनले सम्झेर तही कामही तिनी विषयहरूद्वारा साधु मानयेत, माने सबै पदार्थ भगवदात्मक हुन् भएर ती सबै प्राणीलाई खूब आदर गर्नु, बहुमान गर्नु, सम्मान गर्नु, उनको अनादर नगर्नु। यसले के हुन्छ त? यिनीहरूद्वारा अनि बल्ल त्यो आत्मतत्व जान्न सकिन्छ। एवं निर्जित षड्वर्गै क्रियते भक्तिरीश्वरे वासुदेवे भगवती यया संलभते रतिम। हे दैत्यपुत्र हो, एवं यस प्रकारले यी माथि बताएका उपायहरूद्वारा साधनहरूद्वारा निर्जित षड्वर्गै जितेको छ काम क्रोध आदि शत्रुहरूलाई। जसले षड्वर्ग भनेको काम क्रोध लोभ मोह मद मात्सर्य, यी छवटा अत्यन्त बलवान शत्रु, जसलाई हामीले नजानेर मित्र भएर यहाँ आफैले तिनलाई भत्ता सत्ता दिएर पालेर राखेका छौं। काम अन्तरा हुन्छन् र यही भित्र छन्। त यस प्रकारले साधु सेवा, भगवत सेवा, सर्वभूतात्म सबै प्राणीमा भगवत दर्शन गर्दै काम क्रोध आदिलाई जसले जितेको छ, अनि ईश्वरे भक्ति क्रियते, यस्तो गरेपछि भगवान नारायणमा भक्ति गरिन्छ, भक्ति सिद्ध हुन्छ। अनि भक्ति गर्न पर्दछ, यसरी भक्ति गर्न पर्दछ। कसरी त? वासुदेव भगवती यया संलभते रतिम, यया जुन यहाँ
एवं ही पूर्वोक्त प्रक्रिया द्वारा गुरु सेवा सर्वलब्धार्पण आदि यिनी गुरु सेवा आदि साधनले अनुग्रहित गरिएको भगवत चिन्तनात्मिका भगवत ध्यानात्मिका भक्ति द्वारा वासुदेव भगवती भगवान वासुदेवमा रतिम लभते माने भक्ति प्राप्त गर्दछ। कसले? मुमुक्षुले। भगवानमा भक्ति प्राप्त गरेपछि त्यसले के हुन्छ त? बस देह गेह विस्मृति हुने अवस्था हुन्छ। कसरी त यी बताइएको छ। निशम्य कर्माणि गुणान अतुल्यान वीर्याणि लीला तनुभि कृतानि यदाति हर्षोत्पुलकाश्रुगद्गदं प्रोत्कण्ठ उद्गायति रौति नृत्यते यति भनेर आज विश्राम गरौँ। निशम्य कर्माणि गुणान अतुल्यान। रति शब्द वाच्य जो प्रीति रूपा जो पर भक्ति हो, पर भक्ति पर ज्ञान अनि परमा भक्ति, यी भक्तिका तीनटा दशा हुन्छन्। त रति शब्द वाच्य भए कि प्रीति रूपा पर भक्तिको चिन्ह बताइएको छ। निशम्य केलाई निशम्य? अतुल्यान गुणान निशम्य। अनुपमेय भगवानका गुणहरूलाई भनेको सौशील्य वात्सल्य मार्दव आर्जव आदि गरेका गुणहरूलाई सुनेर, अर्थात कसरी त ती गुण कहाँ छन् त भन्दा लीला तनुभि कृतानि, लीला आफ्ना इच्छा अनुसार लोक कल्याणको लागि धारण गरिबक्सेको छ रामकृष्ण आदि स्वरूप जसले, त्यस्ता भगवानका लीला तनुभि माया मनुष्य रामकृष्ण आदि श्री विग्रहहरूद्वारा ती अवतारहरूद्वारा कृतानि गरिएका कर्माणि दिव्य लीलाहरू जो छन् रामका कृष्णका, रामका त छँदैछन्, भगवान कृष्णका दैचोरी खानी इत्यादि जो लीलाहरू छन् तिनी। अनि वीर्याणि अपार पराक्रम, अजेय रावण कुम्भकर्ण इत्यादिलाई संहार गर्ने, अजेय जरासन्ध माने कंस शिशुपाल दन्तभक्त आदिहरूलाई जो मार्ने, त्यस्तै प्रकारले अब सेतु बन्धन गर्ने, गोवर्धन उद्धार गर्ने इत्यादि भगवानका दिव्य लीलाहरूलाई निशम्य आचार्यहरूका श्रीमुखबाट सुनेर, अनि त्यस सुनेपछि के हुन्छ त? यदाति हर्षोत्पुलकाश्रुगद्गदं, जब अत्यन्त हर्षले उत्पुलक माने पुलकित भएको छ, रोमाञ्चित भएको छ जसको, अनि आँखाबाट आएको अश्रुले गदगदम रुद्ध कण्ठ भएको छ त, त्यस्तो व्यक्तिले जब प्रोत्कण्ठ उद्गायति रौति नृत्यति, मुक्त कण्ठ भएर अत्यन्त आनन्द विभोर भएर, अत्यन्त भगवानको नाम कीर्तन गर्न अत्यन्त लालायित भएर, उत्कण्ठित भएर जब भगवानको गुणहरूलाई उद्गायति उच्च स्वरले कीर्तन गर्दछ, लोकलज्जालाई त्यागेर, अनि रौति नृत्यति आवाज गर्दछ अनि नाच्दछ भने त्यस्तो भगवानका भक्तले सबै जगतलाई पवित्र पार्दछन्। आज यही राखौँ। अब यदाग्रहग्रस्त बढी भनौँला। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण।